मानिस जाति संसारभरि फैलिए लगत्तै संक्रामक रोगहरू पनि समय समयमा निरन्तर फैलिँदै आएको इतिहास छ। विश्व स्वास्थ्य संगठनले कोरोनालाई अहिले महामारीको रूपको लेभल लगाएको छ। यो स्पष्ट भयो कि कोभिड 19 संसारको धेरै जसो ठाउँमा स्वतन्त्र रूपमा फैलियो, तर विश्वव्यापी रोगको प्रकोपका लागि इतिहास कुनै अपरिचित भने होइन, जसमा प्रत्येकले हामीलाई उनीहरू कसरी प्रबन्ध गर्ने भन्ने बारे केही सिकाएको छ। यहाँ इतिहासका केही घातक महामारीहरूको बारे केही जानकारी दिँदैछु। ब्ल्याक डेथ 1347 देखि 1351। प्लेग मुसाबाट सुरु भयो र संक्रमित पिसोको माध्यमबाट मानिसमा फैलियो। प्रकोपले युरोपमा मात्र 75 देखि 200 मिलियनको अनुमानित मृत्युका साथ युरोपको पपुलेसन 30 देखि 50% जनसङ्ख्या मेटायो। स्मल पक्स 16 शताब्दी। स्मल पक्सले लगभग 90% नेटिभ अमेरिकनहरू मार्यो। यसले विश्वव्यापी रूपमा करिब 56 मिलियन मानिस मार्यो। एडवर्ड जेनरले गाई पक्सको खोपहरू विकास गरे। स्मल पक्सको अन्तिम केस एउटा 1949 थियो। यो केवल एउटा संक्रामक रोग हो जसको पूर्ण रूपले रोक्न मानिस सफल भए। येलो फिभर लगभग 150,000 मानिस मारिए। यसको खोप 1953 विकास भयो र केवल एक खोप जीवनको लागि पर्याप्त हुन्छ। ग्रेट प्लेग 17 र 18 शताब्दीभरि नै महामारीको श्रृङ्खलाले युरोपभरिका सहरहरूमा नियमित रूपमा विनाश गर्यो र 3 मिलियनभन्दा बढी व्यक्तिको ज्यान लियो। हैजा महामारी 18 शताब्दी। पहिलो हैजा महामारी भारतको बङ्गालमा देखा पर्यो 1817 देखि 1824। यो रोग भारतबाट दक्षिण पूर्व एसिया, मध्य पूर्व युरोप र पूर्वी अफ्रिकामा फैलियो र करिब 1 मिलियन मानिस मरिए। यो स्पष्ट छैन कि महामारीको अन्त्य के भयो, तर यो मौसम परिवर्तन भएकोले या क्वारेन्टिन बसेर हुन सक्छ। तत्काल नै हैजाको उचित उपचार महत्त्वपूर्ण छ। उपचारमा एन्टिबायोटिक, जिङ्क पूर्वक र पूर्ण हाइड्रेसन समावेश छ। हैजाको रोकथाम उत्तम तरिका भनेको साबुन र पानीले नियमित रूपमा हात धुनु हो र दूषित पानी पिउनु हुँदैन। स्पेनिस फ्लू 1918। फ्लूले विश्व जनसङ्ख्याको 1/3 संक्रमित भयो र 50 मिलियन मानिस मरे। यो महामारीले खुलासा गर्यो कि केवल सामाजिक दूरी कायम राख्दा पनि कति व्यक्तिहरूमा बस्न र बाँचाउन सकिन्छ। सार्वजनिक घटनाहरूलाई रद्द गर्ने सहरहरूमा थोरै घटनाहरू भए। जसरी यसको प्रकोप फैलिरहेको थियो, फिलिडेल्फियाले 2 लाख मानिसहरूले पहिलो विश्वयुद्धको समर्थनलाई अगाडि बढाउँदै एउटा परेड फेके। हप्ताको अन्त्यसम्म 4,500 मानिस फ्लूबाट मरेका थिए। यही फ्लू पछि 1957 एसियन फ्लूको रूपमा फिर्ता आए र खोप उपलब्ध हुन अघि करिब 70,000 मानिसको मृत्यु समेत भयो। आजको दिनमा उपचारहरूमा ओछ्यानमा आराम, फ्लूहरू र एन्टिभाइरल औषधिको समावेश गर्नेछन्। HIV/AIDS पहिलो पटक डेमोक्रेटिक रिपब्लिक अफ कङ्गोमा 1976 HIV/AIDS देखा पर्यो। HIV/AIDSले वास्तवमै विश्वमै महामारीको रूपमा प्रमाणित गरेको छ र सन 1981 36 मिलियन पिपलभन्दा बढी व्यक्तिको मृत्यु भएको छ। हाल 31 देखि 35 मिलियन मानिसहरूमा HIV को साथ बाँचिरहेका छन्। विशाल अफ्रिकामा 5% जनसङ्ख्या संक्रमित छ, जुन लगभग 21 मिलियन मानिस हुन्। जागरूकता बढ्दै जाँदा नयाँ उपचारहरूको विकास गर्यो, जसले HIV अझ बढी व्यवस्थित बनायो र संक्रमितहरू धेरैले उत्पादन जीवन बिताउँछन्। अब हामीलाई थाहा छ कि HIV शरीरको प्रतिरक्षा प्रणालीलाई क्षति पुर्याउँछ र संक्रमणहरूसँग लड्न यसको सामर्थ्यसँग सम्झौता गर्दछ। जबकि HIV कुनै उपचार नभए पनि तपाईँको सुरक्षा उपाय मार्फत तपाईँ जोखिम कम गर्न सक्नुहुन्छ। सुरक्षित यौन सम्बन्ध राख्नु नै योबाट बस्नु उत्तम उपाय हो। सार्स पहिलो पटक फेब्रुअरी 2003 एसियामा रिपोर्ट गरिएको थियो। अर्को केही महिनाहरूमा यो रोग उत्तर अमेरिका, दक्षिण अमेरिका, युरोप र एसियाका 2 दर्जनभन्दा बढी देशहरूमा फैलियो। लगभग 8,100 मानिसलाई सार्सले बिरामी भए, जसमा लगभग 780 ज्यान गुमायो। कोरोना भाइरस कोभिड-19 यो एक श्वास प्रश्वासको रोग हो जुन एक व्यक्तिबाट अर्कोमा सर्न सक्छ। कोभिडलाई निम्त्याउने भाइरस एक कोरोना भाइरस हो जुन चिनको वुहानमा एक प्रकोपको बारेमा अनुसन्धानको क्रममा पहिचान गरिएको थियो। कोभिड-19 निम्त्याउने भाइरस सम्भवत पशुको स्रोतबाट देखा पर्यो, तर अब एक व्यक्तिमा अर्कोमा फैलिँदैछ। यो भाइरस मुख्यतः एक अर्कासँग घनिष्ठ सम्पर्क भएका मानिसहरूमा लगभग 6 फिटभित्र संक्रमित व्यक्तिको खोकी
वा छिक लाग्दा उत्पन्न हुने श्वास प्रश्वासको थोप्लाको माध्यमबाट फैलिन्छ। यो पनि सम्भव हुन सक्छ कि कुनै व्यक्तिले सतह वा वस्तुलाई छोएर त्यसमा भाइरस भएको सतह वा वस्तुलाई छोएर आफ्नो मुख नाक वा सम्भवत तिनीहरूको आँखामा छोएर COVID-19 प्राप्त गर्न सक्दछ। COVID-19 का बिरामीहरू हल्कादेखि श्वास प्रश्वास सम्बन्धी गम्भीर रोगका लक्षणहरू भएका छन्, जस्तै ज्वरो, खोकी, सासको कमी। बिरामी भएका व्यक्तिहरूसँग नजिकको सम्पर्कबाट टाढा रहनुहोस्। तपाईँको आँखा नाक र मुख हात राम्ररी नधोइकन छुने बानी नगरौँ। हात बेला बेलामा धुने बानी बसाल्नुहोस्। यदि तपाईँ बिरामी हुनुहुन्छ भने अरूलाई श्वास प्रश्वासको रोग फैलाउनबाट रोक्नका लागि तपाईँले बिरामी हुँदा घरमै बस्नुपर्छ। तपाईँको खोकीलाई ढाक्नुहोस् वा टिस्युका साथ छिक गर्नुहोस्। त्यसपछि टिस्युलाई डस्टबिनमा फाल्नुहोस्। प्रायः छुने वस्तुहरू र सतहहरू सफा र कीटाणु शोधन गर्नुहोस्। COVID-19 बस्न हाल कुनै भ्याक्सिन छैन। सङ्क्रमणलाई रोक्नका लागि उत्तम उपाय भनेको दैनिक निवारक कार्यहरू गर्नु हो। COVID-19 भएका व्यक्तिहरूले लक्षणहरूलाई कम गर्न मद्दतको लागि मेडिकल हेरचाहको खोजी गर्न सक्छन्। आजभोलि इन्फोग्राफिकमा सयौँ पटक फेसबुक, ट्विटर र युट्युबमा साझा गरिएको छ र यो दावीका साथ यो देखाउँछ कि 2020 कोरोना भाइरस महामारी हरेक 100 वर्षमा हुने भाइरल प्रकोपको ढाँचामा मिल्दछ। यो दावी एकदम गलत छ। इन्फोग्राफिकले ऐतिहासिक भाइरल प्रकोपको बारेमा गलत जानकारी समावेश गरिएको छ र अन्य महामारीलाई व्यवस्था गरिएको छ जुन ग्रहण गरिएको ढाँचामा फिट हुँदैन। धन्यवाद।